ठ्याक्कै त्यहाँ त्रिभुज आकारको अब यो 4 किलो 4 किलो हजुर ओ ठुलै रहेछ त हजुर मासु छ ओके हेलो फ्रेन्ड नयाँ ब्लगमा यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु साथीहरू अहिले फ्रेस भइसकेको छ योभन्दा पहिले एकदम बवाल पानी परिरहेको थियो त्यो कोठाभित्र थिएँ हैन तर एउटा दृश्य देखाउन चाहन्छु है गजबको छ है म तपाईहरुलाई जुम गरेर देखाउँछु यो देख्न सक्नुहुन्छ साथीहरु माथि चाहिँ बादलै बादल लागेको छ अहिले भर्खर पानी परिरहेको थियो है म तपाईहरुलाई एउटा दृश्य देखाउन चाहन्छु साथीहरु गजबको है यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ रामेछाप जिल्ला यो चाहिँ दोलखा हो तर उ रामेछाप जिल्ला हो र यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै त्यहाँ त्रिभुज आकारको यहाँ साइज बनेको छ हेर्नुस् है उतातिर कस्तो मजाले है घाम उदाएको छ उतातिर त्रिभुज आकारको है बनेको छ यहाँ चाहिँ ओके यतातिर दोलखाको दृश्य उतातिर देख्न सक्नुहुन्छ रामेछाप है रामेछाप है यो चाहिँ खिम्ती खोलाको उतापट्टि रामेछाप र खिम्ती खोलाको यतापट्टि चाहिँ यो दोलखा र ठ्याक्कै यो त्रिभुज बनेको छ साथीहरु कस्तो मजाको छ है रे पानी परिरहेको थियो अहिले अनि पानी छुटेको छ र माथि चाहिँ एकदमै बादल लागेको छ देख्न सक्नुहुन्छ है अब जाने भनेको तर यो पानी चाहिँ पडिराख्यो भने जानलाई अलि अप्ठ्यारो हुन्छ पानी दुई दिन बन्द अलि कम भयो भने आनन्द हुन्थ्यो है ओके कस्तो लाग्यो त साथीहरु यो दृश्य पक्कै पनि त्रिभुजको आकारको है बनेको दृश्य देख्नुभयो यहाँहरुले त्यसपछि चाहिँ अब आजको दिन जुन रहेछ नि साथीहरु पक्कै पनि आज चाहिँ चिकन खाने दिन रहेको छ बुवाले चिकन बनाउँदै हुनुहुन्छ मैले खबर पाएको छु र पक्कै पनि अब चाहिँ जानु पर्यो बुवाले चिकन बनाउँदै हुनुहुन्छ ओके हेरौँ है त ल अलि बेलुका हुन लाग्छ ओके ओके यस्तै धनमा चाहिँ बाबु बुवाले आज भाले काट्नु भएको छ बुवा ए कति किलोको थियो बाबु यो 4 किलो 4 किलो हजुर ओ ठुलै रहेछ त हजुर ए बनाउँदै हुनुहुन्छ है हजुर कति खाइयो अब आज चाहिँ भिडियो बनाइदियो भनेको हजुर हजुर
अझ यता टाइमै पाइएन क्या बसेर ए हजुर हजुर उहाँको जस्तो क्या नयाँ नै आफ्नो परिवार बसेर हजुर हजुर खाने विचार छ भने एकदम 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 आज चाहिँ मलाई यो चिकन बनाएको चाहिँ भिडियो बनाइदियो जस्तो लाग्यो कि हजुर हजुर बाबु भिडियो बनाएर अब आज चाहिँ मजाले चिकन पकाएर अनि खाने त्यस्तो प्रकारको ब्लग आज काट्दै काट्छ बाबा ए सकिया छैन अहिले सकेछ खुट्टा ए खुट्टा ए उता ए ल ल ल काट्नु काट्नु छिटो यहाँ हुन्छ इ यत्रो के हो यो बोसो ए हो कति धेरै बोसो त निस्क्यो हेर्नु त मामा है ल ल काट्नु न काट्नु छिटो छिटो ल ल ल ल ल हुन्छ ओके काट्नु खुट्टा कति ठुलो यस साथीहरू मासु रेडी भइसकेको छ साथीहरू अब बेला रहेको छ खानाको लागि ओके सो सबभन्दा पहिले त म नास्ता गर्छु अहिले है र म चाहिँ वाइन खाँदिनँ साथीहरू रक्सी खाँदिनँ त्यस कारणले गर्दाखेरि यहाँ मसँग यहाँ एक गिलास तातो पानी है यो तातो पानी हो एक गिलास तातो पानी र त्यस्तै गरेर यहाँ चाहिँ डिउ देख्न सक्नुहुन्छ अब डिउ चाहिँ लिनु पर्यो है म चाहिँ चिसो पानी खाँदिनँ किनभने यहाँ चिसो छ है त्यस कारणले गर्दाखेरि चिसो पानी खायो भने रुगा लाग्ने डर हुन्छ म तातो पानी जहाँ पनि म तातो पानी खान्छु र त्यसपछि यहाँ डिउ रहेको छ डिउलाई यतातिर खन्याउनु पर्यो गाह्रो पो भयो खन्याउन ओके यहाँ राखेर खन्याउँछु है साथीहरू डिउ ओके यस ओके माउन्टेन डिउ रहेको छ र यहाँ माउन्टेन डिउ मैले लिइसकेको छु देख्न सक्नुहुन्छ माउन्टेन डिउ ओके र यहाँ मासु छ ओके सो मासु ओके र त्यसपछि मासु सँगसँगै चिउरा मासु चिउरा साथीहरू नास्तामा अब टेस्ट गरौँ माउन्टेन डिउको साथमा चिकन र चिउरा ओके र तातो पानी सँगमा ओके थ्याङ्क यू ओके सबभन्दा पहिले म यो पिस चाहिँ चेक गर्छु है त यो पिस चेक गरौँ गुड टेस्ट राम्रो छ र त्यसपछि म डिउ लिन्छु डिउ माउन्टेन डिउ गुड साथीहरू त्यस्तै हो रमाइलो हुन्छ म चाहिँ वाइन लिँदिनँ आई डोन्ट युज वाइन ओके म रक्सी पनि खाँदिनँ म तातो पानी खान्छु र माउन्टेन डिउ देख्न सक्नुहुन्छ चिकन चिउरा र त्यसपछि माउन्टेन डिउसँगै मस्ती लाग्छ मलाई साथीहरू हैन ओके सो आजको यो भिडियोमा यति मात्रै साथीहरू अब चिकन कति खाइन्छ हैन तर आज चिकन खाएको चाहिँ सानो भिडियो बनाइदिएको छु पक्कै पनि एक्सेप्ट गरिदिनु होला र फेरि पनि अर्को भिडियोमा चाहिँ अर्को ब्लग लिएर उपस्थित हुन्छु साथीहरू यसैको लागि म बाइ बाइ भन्न चाहन्छु टेक केयर गुड बाई जय नेपाल